मंगलवार राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनबाट सत्ता गठबन्धन तर्फका उम्मेद्वार नारायण दाहाल निर्वाचित भएका हुन्। दाहाललाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा 39 मत परेको थियो भने उनको विपक्षमा 17 मत परेको थियो। दाहाललाई माओवादीको 17, एमालेको 10, एकीकृत समाजवादीको 8 र जसपाको 3 मतका साथै वामदेव गौतमको 1 मत प्राप्त भएको छ भने काङ्ग्रेसका 16 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 सदस्यले विपक्षमा मत दिएका थिए। बैठकमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अरियालले दाहालको पक्षमा परेको मत सभाको बहुमत भएकाले नारायण दाहाल निर्वाचित भएको घोषणा गरिन्। साथै उनले राष्ट्रिय सभा अध्यक्ष पदमा निर्वाचित भएकोमा दाहालप्रति बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गरिन्। अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत विभाजन प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछ। त्यसअघि काङ्ग्रेसका उम्मेद्वार युवराज शर्मालाई अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि भएको मत विभाजनका क्रममा शर्माको पक्षमा 17 मत र विपक्षमा 39 मत प्राप्त भएकाले उक्त प्रस्ताव अस्वीकृत भएको उपाध्यक्ष अरियालले घोषणा गरिन्। माननीय सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 56 रहेको छ। माननीय सदस्यहरू, माननीय सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 17 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 39 मत प्राप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भने प्रस्तावको पक्षमा 17 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरतापूर्वक लिएर अघि बढ्ने बताएका छन्। दाहालले कानुन निर्माण लगायतका विषयमा राष्ट्रिय सभालाई ओजपूर्ण र गरिमामय बनाउन प्रयत्न गर्ने समेत बताए। भोलिका दिनमा चाहिँ म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नुको निम्ति तयार रहनेछु। पहिलो कुरा, सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभएठा सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छ त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु, म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ, म त्यही अनुसार अगाडि। निर्वाचित दाहाल राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सांसद हुन्। 2012 साल चैत 6 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका दाहाल पुराना वामपन्थी नेता हुन्। उनी बुबा स्वर्गीय कुलप्रसाद दाहाल र आमा देवरूपा दाहालको पहिलो सन्तान हुन्। 2019 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालका परिवारसँगै दाहालका परिवार चितवनको शिवनगरमा बसाई सरी आएका थिए। प्रधानमन्त्री र नारायणका हजुरबा दाजुभाइ हुन्। नारायणी माध्यमिक विद्यालयमा अध्ययन गर्दा गर्दै उनी अनेरासो बिउमा आकर्षित भए। दाहाल 2027 सालमा अनेरासो बिउमा लागेका थिए। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2037 सालमा पूर्णकालीन सदस्य भए। दाहालले 2036 सालमा भरतपुर स्थित वीरेन्द्र क्याम्पसबाट आइए पास गरेका थिए। यसै गरी उनले भरतपुर स्थित सानोठिमी क्याम्पसबाट स्नातक गरेका थिए। लामो समय प्रवासमा रहेर काम गरेका उनी 2038 सालमा अखिल भारत एकता समाजको केन्द्रीय महासचिव भए।
2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि नेपाल फर्किएका उनी 2052 सालमा माओवादी जनयुद्धमा सपरिवार होमिएका थिए। दाहाल युद्धकालभर प्रवासमै रहेर राजनीतिमा सक्रिय थिए। दाहालका श्रीमती, जेठा छोरा समीर, कान्छा छोरा दिनेश र छोरी कल्पना पनि युद्धमा होमिएका थिए। 2062-63 सालको दोस्रो जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र ढल्यो। त्यसपछि बनेको अन्तरिम संसदमा उनी राष्ट्रपतिबाट मनोनित सदस्यका रूपमा सहभागी थिए। 2064 सालमा भएको पहिलो संविधानसभा निर्वाचनमा दाहाल चितवन 3 निर्वाचित भए। 2070 सालमा सोही क्षेत्रबाट टिकट पाए पनि दाहाल पराजित भए। 2073 सालमा पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी प्रशासनिक सल्लाहकारमा नियुक्त भएका थिए। दाहालले बागमतीका सचिव, अध्यक्ष र सह इन्चार्ज भएर पार्टीको काम गरेका छन्। 2078 राष्ट्रिय सभा सदस्यमा मनोनित बनेका उनी 2084 सम्म अध्यक्षमा कायम रहनेछन्।